Namaskar सबैजनालाई. I welcome you all to this ACOL family. So let's continue our series on general maths, right? So we have completed 14 questions, I guess, right? 14 questions जसमा दुईटा सेसन्स भएको छ. So त्यसमा I had completed 14 questions for तपाईको general maths. General maths को लागि है. So यो 2014 मा जुन चाहिँ फुड एन्ड एसआई को एक्जाम भएको छ, फुड एसआई को एक्जाम भएको छ. So त्यो PYQs लाई the past year questions like we are discussing, we are analyzing and we are solving, right? So कसको भन्दा general maths को and आउने classes हरुमा will discuss other questions, right? जस्तो तपाईको अरु questions अरु that is GS र current affairs को questions हरुलाई discuss गरेर हामी will do the classes on that as well. So र अहिले हामीले वेटेज केलाई दिएको छौं भन्दाखेरि general maths लाई. So किनभने I have already completed the marathon session है. Description box मा पनि I have pinned up the link. I have pasted the link of this thing. I copied the link of marathon session को playlist को. So तपाईले link मा गएर तपाईले marathon session पनि हेर्न सक्नुहुन्छ. जसमा I have completed एकदमै wholesome way मा तपाईको geography को, Indian physical, polity को, modern history को. So यो सबको मैले marathon बनाएको छु. Approx 3 hours को videos हरु छ. 3 कतिवटा त 3.5 hours को videos हरु हुन्छ. So त्यसमा तपाईले GS अलिकति त्यसबाट बेस बनाउन सक्नुहुनेछ. जनरल म्याथ्स को धेरै इम्पोर्टेन्ट वेटेज भएको कारणले गर्दा आई एम सल्भिङ तपाईको 2014 को सबै तपाईको म्याथ्स को क्वेशन्स हरु. अनि त्यसको बादमा आफ्टर कम्प्लिटिङ 2014 आई विल स्टार्ट विथ 2019 को है. सो स्टे कनेक्टेड अनि यो सेसनसित जोडेर बस्नुहोस् र जुन चाहिँ पनि यो PPTs हरु छ, यो स्लाइड्स हरु छ, क्वेशन्स हरु छ, वेयर आई विल अपलोड इन द टेलिग्राम च्यानल है. सो विदाउट फर्दर डिले लेट्स स्टार्ट आवर सेसन. So first question छ तपाईको that is a average age of 3 brothers and their father is 18 years and the average age of these 3 brothers and their mother is 16 years र mother को age चाहिँ 34 years छ. Find the age of father. यो क्वेशन मा के भन्दैछ भन्दाखेरि चाहिँ तीन जना दाजुभाइ रहेछ, that is तीन जना brothers, तीन जना दाजुभाइ र तिनीहरुको बाउको एज that is father को एज चाहिँ कति रहेछ भन्दाखेरि 18 years रहेछ है. तिनीहरुको कति रहेछ भन्दाखेरि तीन जना दाजु प्लस फादर को एज गरेर एभरेज एज 18 वर्ष रहेछ. र त्यसरी नै तपाईको तीन जना त्यही दाजुभाइहरुको र उनीहरुको आमाहरुको एज को एभरेज चाहिँ कति रहेछ 16 इयर्स. र हामीलाई मदर को एज दिएको छ 34 इयर्स. नाउ वी नीड टु फाइन्ड द एज अफ फादर. सो लेट्स सल्भ दिस क्वेशन. अब आई हैव अलरेडी टोल्ड यू एभरेज को फर्मुला इज नथिङ बट तपाईको सम अफ observation divided by total number of observation है. So average that is तपाईको sum. So average कति दिएको छ 18 years. Average कति दिएको छ 18 years है. र sum of observation we need to find out sum of observation. अनि total number of observations कति भन्दाखेरि तपाईको फर्स्ट मा we will talk about तीन जना छोराहरु र तीन जना दाजुभाइ र बाबाको एभरेज एज चाहिँ 18 years रहेछ है. सो दैट इज तपाईको तीन जना बाबु प्लस तीन जना छोरा अनि एक जना बाबु टोटल कति भयो 4. सो 4 जना इज योर टोटल नम्बर अफ अब्जर्भेसन. सो तीन जना दाजुभाइ र बाबा 4 जना इज योर टोटल नम्बर अफ अब्जर्भेसन. अनि तिनीहरुको एभरेज एज चाहिँ कति रहेछ भन्दाखेरि 18 इयर्स. सो सम अफ एज दैट इज तीन जना छोराहरु र बाउहरुको सम अफ एज चाहिँ कति रहेछ भन्दाखेरि तपाईको सम इज इक्वल्स टु नथिङ बट 4 into 18 इज योर तपाईको 18 4 जा इज 72. 18 4 जा कति तपाईको 72. सो सम अफ द 3 brothers and their father ages चाहिँ कति रहेछ भने 72 years. सो त्यसरी नै तपाईको के खोज्नु पर्यो दैट इज एभरेज एज छ तपाईको 16 years. त्यसमा के आएको छ भन्दाखेरि सम अफ तपाईको तीन जना ब्रदर प्लस मदर को एज खोज्नु पर्यो र टोटल नम्बर अफ अब्जर्भेसन कति छ. टोटल नम्बर अफ अब्जर्भेसन दैट इज तीन जना दाजुभाइ प्लस एक जना आमाको एभरेज एज 16. सो एभरेज एज हामीले 16 लेखिदियौं. अब व्हाट इज द टोटल नम्बर अफ अब्जर्भेसन दैट इज 3 प्लस 1 इज योर 4. 4 इज योर टोटल नम्बर अफ अब्जर्भेसन. सो अब हामीले के पायौ दैट इज सम अफ तीन जना दाजुभाइ र आमाको एज कति रहेछ दैट इज 16 4 जा इज तपाईको कति हो भन्दाखेरि 16 4 जा 64 है. 64. देयरफोर हामीले के पायौ भन्दा सम तीन जना दाजुभाइ प्लस फादर को एज कति छ 72. त्यसरी नै सम तीन जना दाजुभाइ प्लस मदर को एज कति छ 64
यो पायौँ। अब हामीले देख्दैछौँ कि तीनजना दाजुभाइको एज त एउटै हुन्छ। अब यहाँनिर जुन चाहिँ चेन्ज भएको छ यो सममा, द्याट इज यहाँ 72 छ या 64 छ, यो चेन्ज चाहिँ के कोले गर्दा भएको भन्दाखेरि चाहिँ फादर र मदरको एजले गर्दा चेन्ज भएको। अब हामीले यो दुइटामा माइनस गऱ्यौँ चाहिँ के पाउँछौँ भन्दाखेरि चाहिँ फादर माइनस मदर। फादर र मदरको एजको डिफरेन्सले गर्दाखेरि चाहिँ यो सममा चेन्ज भएको छ। सो द्याट इज 72 माइनस 64 इज कति भन्दाखेरि 8। 72 माइनस 64 इज 8 इयर्स। सो फादरको एज र मदरको एजमा डिफरेन्स चाहिँ कति छ भन्दाखेरि द्याट इज डिफरेन्स, यहाँनिर गरिदिन्छु म, डिफरेन्स बिट्विन फादर एन्ड मदर एज चाहिँ कति छ 8 इयर्स। अब what is given in the question, that is age of mother, that is mother age is 34 वर्ष 34 years. so आमाको एज 34 वर्ष दिएको छ, that is father. मदरको एज कति दिएको छ 34 वर्ष दिएको छ भने what do you need to find age of father, that is father को एज चाहिँ 8, यो उतापट्टि जाँदाखेरि तपाईको प्लस हुन्छ प्लस 34. so what is the age of father, that is 8 plus 34 is nothing but here तपाईको 42. so what is the age of father, the age of father is 42 years. This is your answer. So which among the following is the age of father? So what is the age of father? Age of father is 42 years. So the correct answer for this question is option A. So option A मा के बनेको छ भन्दा चाहिँ तपाईको 42 years. So am I clear with this? है यो अलिक क्लियर भयो होला तपाईहरुलाई. So we'll talk about our next question. यसमा के छ भन्दाखेरि तपाईको the average of the least and the greatest prime number of 2 digits is. Now first we need to know what is a prime number. What is a prime number? So what is a prime number भन्दाखेरि चाहिँ prime number चाहिँ यस्तो नम्बर हो, prime number यस्तो नम्बर हो which is divided by itself and by 1. यस्तो नम्बर, प्राइम नम्बर यस्तो नम्बर हो जस्ट चाहिँ आफूले आफूलाई मात्रै डिभाइड गर्न सक्छ र 1 ले मात्रै डिभाइड गर्न सक्छ। भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ exactly there are two factors. Just the example of a prime number, say 3. So say 2. 2 is a prime number. So 2 is a prime number. 2 is divided by 2 and divided by 1. So 3 is a prime number. 3 is divided by 3 and by 1. The second is 5. 5 is divided by 5 and 5 is divided by 1. This is 7. 7 is divided by 7 1 and 1. So this is 11, 13, 17. Right? 17 अनि तपाईको के छ अरु, that is a 19, 20 is 20 and 21, 22, 23. So these are all your prime numbers which is divided. So 23 चाहिँ 23 ले डिवाइड गर्न सक्छ अनि 1 ले मात्र डिवाइड गर्न सक्छ. So the prime numbers are those number which is divided by itself and is divided by 1. So exactly two factors हुनु पर्यो. And अब question चाहिँ के, is 1 a prime number? So is 1 a prime number भनेर question आउनु सकिन्छ. Let me clear the screen. So now the question could be that is 1 a prime number भनेर. So let me clear the screen and explain it to you. So is 1 a prime number? So 1 is not a prime number. So 1 is not a prime number. किन भन्दाखेरि चाहिँ, so prime number is that number which is divided by itself and is divided by 1. And there should be exactly two factors. कतिवटा फ्याक्टर, दुईटा फ्याक्टर. सो 1 लाई केले डिवाइड गर्न सक्छ भन्दाखेरि चाहिँ 1 ले मात्र डिवाइड गर्न सक्छ. So there is only one factor. So thus 1 is not a prime number. So exam आउनु सक्छ is 1 a prime number भनेर. So 1 is not a prime number. Why? Because it has only why? It has only one factor. So what is that one factor? It has only one factor. What is that one factor? One factor is 1. Hey. So now what we'll see? We'll see the question. Question ले के भन्दैछ. So question ले के भन्दैछ भन्दाखेरि, so you must know that is 1 is not a prime factor, a prime number. The prime number is that number which is divided by itself and by 1. Now let us see. That is question ले के भन्दैछ. That is question ले भन्दैछ, find the average of the least the greatest prime number of 2 digits. दुईटा digit यस्तो छ 2 digit number.
So दुईटा 2 डिजिट नम्बर चाहिँ यस्तो नम्बर छ, एउटा लिस्ट छ, एउटा छ ग्रेटेस्ट छ, र यिनीहरूको हामीले के फाइन्ड गर्नु पर्यो, एभरेज फाइन्ड गर्नु पर्यो है। हामीले के फाइन्ड गर्नु पर्यो, हामीले एभरेज फाइन्ड गर्नु। सो व्हाट इज द लिस्ट 2 डिजिट प्राइम नम्बर? सो 2 डिजिट लिस्ट प्राइम नम्बर के हो, दैट इज य 11। सो 11 इज य 2 डिजिट लिस्ट प्राइम नम्बर। अनि तपाईको ग्रेटेस्ट प्राइम नम्बर 2 डिजिट ग्रेटेस्ट, what is the 2 digit greatest prime number? That is your 97, right? So 97 is the 2 digit greatest prime number and 11 is your 2 digit least prime number. So 97. Oh, what do you need to find? We need to find average. So what is the formula of average? Average ka formula kya, that is sum divided with the total number of observation, right? So average is equals to sum, that is 11 plus 97 divided by total number of observation is 2. So यसलाई यहाँ solve गरौँ, that is average is equals to 11 plus 97 is in 7 8, so 9 10, this is 108, right? Sum and total number of observations do, so that is a 2 5 is 10, 2 4 is 8. So what is the average? What is the average? So answer के होना चाहिए, average of least prime number and greatest 2 digit prime number is 54. र 54 चाहिँ एभरेज हो, दैट इज 11 र 97 को। सो व्हाट इज इट भन्दाखेरि 11 इज य लिस्ट प्राइम नम्बर, 97 इज य ग्रेटेस्ट प्राइम नम्बर, अनि दुईटाको एभरेज चाहिँ कति आयो भन्दाखेरि 54। द राइट आन्सर इज दिस 54। व्हाट इज द करेक्ट आन्सर? द करेक्ट आन्सर इज 54। सो लिस्ट प्राइम नम्बर र ग्रेटेस्ट प्राइम नम्बरको एभरेज चाहिँ 54। सो एउटा तपाईलाई एउटा दैट इज य कमेन्ट सेक्सनमा तपाईँले राइट गर्नुहोस्, या फिर टेक इट एज अ होमवर्क है, तपाईँले एउटा प्र्याक्टिस क्वेसन भनेर सोच्नुहोस्। सो वाट आर द क्वेसन भन्दाखेरि तपाईँ क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ हाउ मेनी प्राइम नम्बर्स आर देयर बिट्विन, सो हाउ मेनी प्राइम नम्बर्स आर देयर बिट्विन 1 to 100, दिस इज य क्वेसन। एउटा क्वेसन चाहिँ कतिवटा प्राइम नम्बर छ जो चाहिँ एक देखि 100 भित्र छ। सो हाउ मेनी प्राइम नम्बर्स आर देयर बिट्विन 1 to 100, यो एउटा क्वेसन छ। र अर्को क्वेसन छ दैट इज य हाउ मेनी 2 डिजिट प्राइम नम्बर्स आर देयर दिस इज य क्वेसन। व्हाट आर द टू क्वेसन भन्दाखेरि एउटा हो तपाईको हाउ मेनी प्राइम नम्बर्स आर देयर बिट्विन 1 to 100, 1 देखि 100 भित्रमा कतिवटा प्राइम नम्बर्स छ, अनि दुईटा डिजिट प्राइम नम्बर कतिवटा छ, दुईटा डिजिट भएको प्राइम नम्बर तपाईको कतिवटा छ। सो दैट इज अ क्वेसन। सो होप यो एकदमै इम्पोर्टेन्ट क्वेसन हुन्छ, कुनै पनि एक्जाममा आउन सकिनेछ। So moving on to next question, that is the ratio between the present age of A and B is 4:5. If the difference between the age is 8 years, then the sum of their present age is, so यो के को प्रब्लम इन एजेस को छ है। सो के भन्दैछ भन्दाखेरि चाहिँ रेशियो प्रेजेन्ट एज, what is the ratio between the present age of A र B को इज या तपाईको 4:5। So A र B को रेशियो अफ प्रेजेन्ट एज चाहिँ कति छ भन्दाखेरि तपाईको 4:5। So let us assume that let present age of A be 4x, then let present age of B be 5x। अब के भन्दैछ भन्दाखेरि चाहिँ if the difference between the age, so A minus B, that is A र B को डिफरेन्स और दुईटाको डिफरेन्स, that is B minus A पनि हुन सकिन्छ। तो दुईटाको डिफरेन्स चाहिँ कति छ भन्दाखेरि तपाईको 8 years छ। So that is your difference between your age, that is difference between the age A minus B or B minus A, दुईटाको डिफरेन्स A र B मा चाहिँ कति वर्षको डिफरेन्स छ भन्दाखेरि चाहिँ 8 years को डिफरेन्स छ। So that is yes, 5x minus 4x is your 8 years, है। सो दुईटाको डिफरेन्स चाहिँ कति छ भन्दाखेरि चाहिँ 8 वर्षको डिफरेन्स छ। सो 5x minus 4x is x, so x चाहिँ कति भयो भ्याल्यु, that is 8 years। So now we have talked about age of A, age of A कति छ, that is 4x। so 4x भनेको के हो, that is 4 into 8, because value of x is 8, 4 8 is 32। so what is the age of A? Age of A is 32। so त्यसरी नै age of B,
Age of B is 5x, right? So there 5 into x is 8. So 5 8 is 40, right? 5 8 is 40. So now हामीलाई क्वेसनमा के भन्दैछ भन्दाखेरि चाहिँ हामीले लेख्यो एज अफ ए इज 32 and age of B is 40. So now what do we need to find? We need to find the sum of their present age. So तिनीहरूको sum चाहिँ के छ? Therefore sum of A and B. So sum of the present age of A and B is nothing but 32 plus 40 is तपाईँको कति भयो भन्दाखेरि is 72 years. Is कति years? 72 years. So what is the sum? What is the sum of their present age? The sum of their present age, that is A र B को age, A को age 32, B को age 40 after taking out the value of X, right? So जब हामीले A को age र B को age लाई add गर्छौं, we'll get the sum of A and B, that is 72 years. So the correct answer is option number D, that is 72 years. So let us solve another question, that is if HCF of A and B, HCF of A and B को दुईटा नम्बर रहेछ. So what are the two numbers भन्दाखेरि चाहिँ the two numbers are के रहेछ भन्दाखेरि चाहिँ A and B. अनि यो दुईटा नम्बरको HCF चाहिँ के रहेछ भन्दाखेरि तपाईको C रहेछ. भनेपछि LCM चाहिँ फाइन्ड गर्नु पर्यो. यो दुईटाको LCM चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि त्यसको फाइन्ड आउट गर्नु पर्यो, है. सो नाउ आई हैव अलरेडी टक्ड एउटा क्लासमा कि HCF को LCM को एउटा क्लासमा कि एउटा चीज याद गर्नु, दैट इज प्रोडक्ट अफ टू नम्बर. यसलाई याद गर्नुस् एकदमै, प्रोडक्ट अफ टू नम्बर्स is equal to HCF into LCM. यसलाई एकदमै मुख जनी बनाएर राख्नुस्, दैट इज प्रोडक्ट अफ टू नम्बर is equals to HCF into LCM. So what are the two numbers? So the two numbers are A and B. So product of two number is A into B. Right? So what is the HCF of A and B? अब यहाँ देखो सर HCF of A and B is just C. So HCF into what do we need to find? We need to find the LCM. अब हामीले के खोज्नु पर्यो? LCM खोज्नु पर्यो. So A and B is nothing but AB. A into B is AB र C into LCM. So therefore LCM is nothing but AB यता गयो अनि यो C मुनि आयो, किनभने C LCM, so C मुनि जान्छ. Therefore LCM is nothing but here AB divided by C or AB divided by C is a LCM. So what is the LCM? जब चाहिँ HCF एउटा चीज याद गर्नु, that is product of two number is equals to HCF into LCM. त्यसमा हाम्रो दुईटा नम्बरको HCF दिएको छ C, अब हाम्रो फाइन्ड गर्नुपर्ने LCM. So that is a LCM is equals to AB divided by C. So the correct option is a B, that is AB divided by C. So these are like तपाईँको lollipop question, so you can score easily in this type of question. Moving on to next question, that is 300 apples. 300 वटा एप्पल थिएछ. 300 एप्पल चाहिँ A B C को बीचमा यस्तो प्रकारले बाट्नु पर्यो, त्यसमा 3 times of number of apple received by A is equal to 4 times of B and 9 times that of C. So the number of apple received by B is, so यो is a question, that is के छ भन्दाखेरि 300 वटा एप्पल रहेछ. यो जो 300 वटा एप्पल यस्तो प्रकारमा A B र C मा भाग भयो है, यस्तो प्रकारले दैट इज 300 वटा एप्पल A B र C मा भाग भयो, दैट इज 3 times of A. 3 times of A may be equal to 3 times, यानी 3 times of the number received by A, that is 3 times the number received by A may be equal to तपाईको 4 times of B, 4 times of B अनि 9 times of C, that is 9 times of C. अब क्वेशन चाहिँ the number of apple received by B. So के भन्दैछ भन्दा that is तपाईको 3A यानी इक्वल लेखिरहेको छ, may be equal to 4 times of B and that of 9 times that of C. That is 3A is equals to 4B is equals to 9C. Right? That is 3A is equals to 4B is equals to 9C. Above we need to find the ratio, that is A is to B is to C.
वी निड टु फाइन्ड द रेसियो. अब रेसियो फाइन्ड गर्नुको लागि मैले लास्ट क्लासमा पनि भनेको छु, द्याट इज यदि ए खोज्नुको लागि वाट डु वी निड टु डु, हामीले ए लाई हेर्नु हुँदैन अनि हामीले के गर्नु पर्यो भन्दाखेरि तपाईँको बी र सी लाई मल्टिप्लाई गर्नु पर्यो. द्याट इज 9 4 इज 36. अब त्यसरी नै हामीले बी खोज्नुको लागि बी लाई हेर्नु हुँदैन अनि के लाई मल्टिप्लाई गर्नु पर्यो, द्याट इज 9 र 3, द्याट इज 3 9 27. अनि सी खोज्नुको लागि फेरि वाट डु वी निड टु डु, वी निड टु मल्टिप्लाई 3 and 4. सो कति भयो भन्दाखेरि तपाईँको 3 and 4 इज 12. अब यसको तपाईँको रेसियो खोज्नु पर्छ. सो वेन वी कट दिस आउट, यो काट गर्दा कति आउँछ, द्याट इज 3 1 3, 3 2 6, 3 9 27, 3 4 12. That is 12:9:4. Oh, what is the question? Question में के भन्छ, therefore number of apples received by यो 300 apples जुन चाहिँ distribute भएको थियो, यो 300 apples मा चाहिँ B ले चाहिँ कति पायो भनेर, B ले चाहिँ कति पायो भन्दाखेरि, so apples received by B. So what is the number of apples that is received by B? B ले कस्तो प्रकारले, that is B अस्ति मैले लास्ट क्लासमा भनेको छु, that is B को यो हो. So that is 9 divided by total, that is 12 plus 4 is 16, 16 plus 9 is 25, right? 12 plus 4 is 16, 16 plus 9 is 25. So 25 into what is the total number of apples? Total number of apples is 300. When you cancel this out, the way cancel goes, that is 5 5 is 25, 5 6 is 30, 5 is 0, 5 1 is 5, 5 12 is 60. And when you multiply this 9 and 12, you'll get 9 2 is 18, that is 108. The number of apples received by B. So which among the following is the number of apples received by B? So number of apples received by B is 108. So the correct answer for this question is option number A, that is 108. So now it's your duty, है तपाईको ड्युटी पनि बनिन्छ, तपाईले एउटा असाइनमेन्ट जस्तो write in the comment section, please mention comment section. So number of apples received by A and number of apples received by तपाईको के C. है. सो जसरी बी ले 108 वटा एप्पल्स पायो भने ए ले कतिवटा पायो, सी ले कतिवटा पायो, यु राइट इन द कमेन्ट सेक्सन. That is about this question. So moving on to next question, that is, if the area of the four walls, right? If the area of the four walls of a room is 88 square meter, right? अब four walls of a room भन्दैछ, so obviously यो cuboid shape मा छ, cube मा shape मा छ, 88 square meter and the perimeter of its floor is तपाईको 22 meter भने चाहिँ हामीले के खोज्नु पर्यो, height of the room. Height of the room. Let us see यसलाई कस्तो प्रकारले भन्दा, यसलाई यस्तो प्रकारले लौं. सो यो कस्तो शेपमा छ भन्दा चाहिँ क्यूब शेपमा छ है, अनि यो पेरिमिटर अफ इट्स 22 मिटर. सो लेट अस सी. So let's say this is a room अरे है. यो के रहेछ भन्दाखेरि यो एउटा रुम रहेछ. यसमा के भन्दैछ भन्दाखेरि चाहिँ लेन्थ चाहिँ कुन चाहिँ हो भन्दाखेरि 9, यसले गरौँ, द्याट इज लेन्थ के हो भन्दाखेरि दिस इज लेन्थ, दिस इज लेन्थ, दिस इज लेन्थ. अनि विच इज ब्रेथ भन्दाखेरि तपाईको ब्रेथ इज यो जुन चाहिँ छ यो हो तपाईको ब्रेथ है. यो लेन्थ भयो, तपाईको यो ब्रेथ भयो. एन्ड विच इज हाइट भन्दाखेरि दिस इज हाइट. दिस इज हाइट है. अनि पेरिमिटर चाहिँ कुन चाहिँ बन्यो भन्दाखेरि चाहिँ पेरिमिटर चाहिँ तपाईको कुन चाहिँ बन्यो, द्याट इज पेरिमिटर तपाईको बन्यो यो. सो किन पेरिमिटर अफ इट्स फ्लोर भन्दैछ नि त, यहाँनिर हुन्छ पेरिमिटर अफ इट्स फ्लोर. सो पेरिमिटर के बन्यो तपाईको, पेरिमिटर बन्यो तपाईको यो. पेरिमिटर बन्यो तपाईको यो है. सो नो पेरिमिटर, पेरिमिटर अफ अ फ्लोर यो कुन चाहिँ शेपमा छ भनेको तपाईको रेक्टेंगल, रेक्टेंगल शेपमा छ. सो व्हाट इज पेरिमिटर अफ अ रेक्टेंगल,
So perimeter of a rectangle is nothing but 2 into length plus breadth, where L is your length and B is your breadth. Right? So that is a what is a perimeter of a floor? Perimeter of floor is 2 into length plus breadth. Right? Perimeter of floor is a 2 into length plus breadth. Above, what do we need to find? We need to find the area of 4 walls. That is your area of 4 walls. तो इसको फॉर्मूला के हो दैट इज एरिया 4 वॉल्स को फॉर्मूला चाहिँ के हो भन्दाखेरि 2 into लेन्थ प्लस ब्रेथ into हाइट हो. अब कसरी आयो यो कसरी डिराइभ भयो है दैट इज अ पेरिमिटर अफ अ वॉल और अ रेक्टेंगल को फर्मुला के हो 2 into लेन्थ प्लस ब्रेथ. त्यसरी नै एरिया 4 वॉल्स को फर्मुला के लेखिन्छ दैट इज अ 2 into लेन्थ प्लस ब्रेथ into हाइट. सो कसरी यो लेखियो नाउ आई डिराइभ दिस है. सो दैट इज य आई डिराइभ दिस. सो यसमा कतिवटा लेन्थ छ तपाईको दैट इज दुईटा है. सो लेट मी राइट इट हियर एरिया that is area of 4 walls. that is कतिवटा लेन्थ छ तपाईको दुईटा लेन्थ छ है. दुईटा लेन्थ र तपाईको यहाँनिर कतिवटा हाइट छ भन्दा चाहिँ दुईटा हाइट. so that is your 2 into length into height है. that is 2 into length into height. अब त्यसको बादमा प्लस कतिवटा ब्रेथ छ भन्दाखेरि तपाईको दुईटा ब्रेथ दुईटा. अब यो माथिको चीजलाई हामीले कन्सिडर गरेको छैन यो सिलिङ चीजलाई हामीले वी आर नट कन्सिडरिङ दिस. यसलाई हामीले एकदमै कन्सिडर गरेको छैनौं. जस्ट यसलाई हामीले कन्सिडर गरेको छैनौं. वी आर जस्ट कन्सिडरिङ द फ्लोर एन्ड वी आर कन्सिडरिङ द के भन्दाखेरि वी आर कन्सिडरिङ द फ्लोर एन्ड वी आर कन्सिडरिङ द हाइट है. सो हाम्रो क्वेसन के हो कि हाइट अफ द रूम. यो रूमको हाइट चाहिँ कति छ भनेर हाम्रो क्वेसन छ. सो ब्रेथ कति भयो दैट इज 2 into breadth into height है. सो व्हेन डु यु सल्भ दिस दैट इज 2 LH plus 2 this is 2 L into H is LH and 2 ले multiply 2 LH. This is 2 B into H is BH. So when you BH is multiplied by 2 that is a 2 BH. So यसमा तपाईले 2H कमन निकाल्न सक्नुहुनेछ. यहाँ 2H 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 2H. So के बच्यो भन्दा that is length plus breadth. So that is a 2 length plus breadth into H. This is how you get this thing है. So area 4 walls को फर्मुला चाहिँ के हो भन्दा चाहिँ 2 into length plus breadth. So now given question मा के छ what is the area of the 4 walls? So area of the 4 wall is 88 square meter है. अनि now perimeter of a floor is 2 into length plus breadth. So 2 into length plus breadth is given that is 22 meter. यो कति छ तपाईको 22 meter है. So that is 22 meter into height. Now हामीलाई क्वेशन मा के छ हाइट फाइन्ड गर्नु. So or H is equals to 88 by 22. So multiply this that is 4 times. So therefore what is height of the room? So यो height जुन चाहिँ भयो यो height चाहिँ कति भयो height of the room is 4 meter. Therefore height of the room, what is the height of the room is 4 meter. 4 meter is the height of the room. So this was about it. So we are not finding यो जब जुन चाहिँ तपाईको यो चीजलाई फोकस गर्ने काम छैन माथिको सिलिङ चीजलाई. वी आर जस्ट फोकसिङ अन द फ्लोर पार्टलाई. यो फ्लोर पार्टलाई फोकस गर्दैछौं अनि वी आर फोकसिङ अन द हाइट. And we need to find the height of the room. So what is the height of the room? The height of the room is 4 meter. This was about it. And last question चाहिँ के छ भन्दाखेरि तपाईको if the ratio of the areas of two square is 4:9 है. यदि दुईटा स्क्वायर छ रे से दुईटा स्क्वायर छ रे दुईटा स्क्वायर छ दुईटा स्क्वायर छ यो स्क्वायरको ए स्क्वायर अरे यो स्क्वायर बी अरे. सो यिनीहरुको रेशियो अफ एरियाज चाहिँ कति छ भन्दाखेरि तपाईको 4:9 दैट इज एरिया है. अब व्हाट डु वी नीड टु फाइन्ड फेरि रेशियो अफ फेरि के को रेशियो खोज्नु पर्यो भन्दाखेरि चाहिँ पेरिमिटर यो स्क्वायर जुन चाहिँ छ यिनीहरुको यो दुईटा स्क्वायर छ जुन चाहिँ यिनीहरुको पेरिमिटरको रेशियो खोज्नु पर्यो. पेरिमिटरको
रेशियो खोज्नु पर्यो, यो पेरिमिटरको रेशियो खोज्नु पर्यो। सो फर्स्टमा वी निड टु फाइन्ड स्क्वेयर। जसरी नै रेक्टाङ्गलको एरियाको फर्मुला के हो, रेक्टाङ्गलको एरियाको फर्मुला इज य लेन्थ इन्टु ब्रेथ। र पेरिमिटरको फर्मुला के हो, रेक्टाङ्गलको पेरिमिटरको फर्मुला के हो, द्याट इज य 2 इन्टु लेन्थ प्लस ब्रेथ। नो वी निड टु नो कि स्क्वायर, स्क्वेयरको स्क्वेयरको एरियाको फर्मुला के हो, द्याट इज य साइड स्क्वेयर। एरियाको स्क्वेयरको फर्मुला के हो, साइड स्क्वेयर। र स्क्वेयरको पेरिमिटरको फर्मुला के हो, द्याट इज य 4 इन्टु साइड, 4 इन्टु साइड है। सो एरियाको फर्मुला के हो, द्याट इज साइड स्क्वेयर। सो फर्स्ट विल टक अबाउट ए को है। सो पहिला हामीले के को टक गरौँ भन्दाखेरि चाहिँ ए को टक गरौँ। सो एमा चाहिँ के छ भन्दाखेरि तपाईँको साइड स्क्वेयर। सो एरियाको फर्मुला के हो, साइड स्क्वेयर। सो साइड स्क्वेयर इज इक्वल्स टु कति छ भन्दाखेरि 4 छ। अब हामीलाई पेरिमिटरको लागि त साइड चाहियो। सो साइड इज इक्वल्स टु, यो स्क्वेयरलाई हटाउनको लागि यहाँ रुट ओभर दियो। सो साइड इज इक्वल्स टु कति हो भन्दाखेरि तपाईँको 2 रुट ओभर 4 को के हो तपाईँको 2 भ्याल्यु। त्यसरी नै यो साइड स्क्वेयर इज इक्वल्स टु 9, द्याट इज एरिया हो। एरिया अफ बी स्क्वेयर द्याट इज यो चाहिँ 9 हो भने साइड स्क्वेयर इज इक्वल्स टु 9 है। र त्यसरी नै साइड इज इक्वल्स टु रुट ओभर 9 र साइड चाहिँ के भयो तपाईँको दिस इज 3। अब वी गट द साइड, कुनै पनि स्क्वेयरको साइड, यो ए स्क्वेयर योको साइड के रहेछ भन्दाखेरि तपाईँको 2 रहेछ, यसको साइड के रहेछ तपाईँको 3 रहेछ। यसको साइड 2 रहेछ, यसको साइड तपाईँको 3 रहेछ। अब व्हाट डु वी निड टु फाइन्ड, वी निड टु फाइन्ड द पेरिमिटर। अब यो स्क्वेयर र यो स्क्वेयरको पेरिमिटरको रेशियो। सो सपोज ए को पहिला गरौँ, द्याट इज पेरिमिटरको फर्मुला के हो, 4 इन्टु साइड। सो 4 इन्टु साइड कति छ तपाईँको 2। सो कति आयो, 4 2 जा 8। त्यसरी नै तपाईँको बी को के छ, द्याट इज 4 इन्टु साइड। सो 4 इन्टु साइड कति आएको छ तपाईँको 3। सो 4 3 जा 12। सो अब यसको रेशियो द्याट इज 8:12 को रेशियो चाहिँ कति रहेछ भन्दाखेरि तपाईँको 4 2 जा 8, 4 3 जा 12। सो 2:3 इज द रेशियो अफ द पेरिमिटर अफ अ स्क्वेयर। दुईटा स्क्वेयर जुन चाहिँ दिएको थियो, यो दुईटा जुन चाहिँ स्क्वेयर थियो त्यसको एरियाको रेशियो 4:9 थियो होइन। भनेपछि अब यसको रेशियो अफ पेरिमिटर, यसको पेरिमिटरको रेशियो चाहिँ कति रहेछ भन्दाखेरि यसको पेरिमिटरको रेशियो चाहिँ 2 र 3 रहेछ, 2:3 रहेछ। सो फर्स्टमा एरियाको फर्मुला हामीलाई याद गर्नु पर्यो, वाट इज द एरिया, द्याट इज साइड स्क्वेयर। र पेरिमिटरको फर्मुला द्याट इज 4 इन्टु साइड। अब पेरिमिटरको लागि हामीलाई साइड चाहियो, र साइड निकाल्नुको लागि एरियाको फर्मुला साइड स्क्वेयर इज इक्वल्स टु 4 हो भने साइड मध्ये चाहिँ के भयो, यसलाई स्क्वेयर हटायो। सो साइड इज नथिङ बट 2, त्यसरी नै यसको साइड इज नथिङ बट 3। So when you put the value that is 4 into side, you'll get the answer that is here 2:3. So the correct answer is here 2:3. Right? So that was about it. So this could be important questions. यो question solve गर्दा गर्दा तपाईको aptitude पनि बढ्नेछ. So this was about past year papers. And one of the most important thing कि म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ you try to figure it out. जस्तो यो क्वेशन्सहरु छ, यो क्वेशन्सहरु टाइप अफ क्वेशन्स, अरु क्वेशन्सहरु के आउँदैछ, अनि when you focus on that questions, त्यसले गर्दा तपाईको aptitude पनि बढ्नेछ। अनि तपाईले एक प्रकारको एक्जाममा जब बस्नुहुन्छ हलमा, when you see the questions and when you find out that तपाईँको क्वेशन्स अलिकति मैले प्र्याक्टिस गरेको टाइपको छ भनेर, सो यु हेभ द्याट एबिलिटी एन्ड द एजिलिटी टु सल्भ द्याट एन्ड कम टु द कन्क्लुजन विथ द राइट आन्सर। सो यति क्वेशन्स त छँदैछ, द्याट इज तपाईँको 50वटा क्वेशन्स 2014 को र 50वटा क्वेशन्स 2019 को त अभियसली आई कम्प्लिटेड अल है। सो त्यसमा तपाईँको 100 क्वेशन चाहिँ कम्प्याक्ट फर्ममा फुड एन्ड एसआई को लगेर जानुहोस्। अनि बिसाइड्स दिस थिङ तपाईँले यो भिडियोजको साथसाथमा एक्स्ट्रा इनपुट द्याट इज तपाईँको म्याथमा, अब सपोज से यो तपाईँको was an एकदम इन्ट्रेस्टिङ क्वेशन। सो यसलाई सल्भ गर्दाखेरि यस्तो टाइप अफ क्वेशन्सहरु के आउन सक्छ, सो त्यसलाई हेर्नुहोस्, त्यसलाई एनालिसिस गर्नुहोस् अनि ट्राई टु सल्भ द्याट। जब यस्तो टाइप अफ क्वेशन्सहरु सल्भ गर्नुहुन्छ, द्याट इज भेराइटिज अफ क्वेशन्स, यु विल सल्भ भेराइटिज अफ क्वेशन्स, तपाईको एप्टिट्युड बढ्छ अनि यु क्यान इजिली बी अवेलेबल इन द एक्जाम्स टु सल्भ दिस टाइप अफ क्वेशन। सो द्याट्स अल है।
I tried my level best to solve these questions in a very lucid way मा एकदम comprehensive way मा एकदम सरल तरिकामा layman term मा मैले यो क्वेशन्सहरुलाई सल्भ गर्न ट्राई गर्दैछु है सो तरै पनि if you have any doubts with regards to anything you can ask me or you can have queries in the comment section as well or you can pin me over the social media platforms अनि जति नि यसको तपाईले मटेरियल्स हुनुहुन्छ यो क्वेशन्स छ यो सल्भड पेपर्सहरु छ you'll find it in the तपाईको Telegram channel ma. And for any constructive criticism and your grievances you can always ping me over the WhatsApp that is 987 555 619. Okay, so that's all. Stay connected. Thank you for being part of ACOL family, our transformative journey towards achieving the best. Thank you.